नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी सरकारले संघीय संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि अहिले चलिराखेको संवाद, बहस, छलफल र समग्रमा बजेटको तयारी अनि वाम गठबन्धन एक भएर नेकपा गठन भइसके पछाडि अघिल्तिरका चुनौती र सम्भावनामा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग नेकपाका सांसद डाक्टर सूर्य पाठक हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। सरकारको नीति तथा कार्यक्रममाथिको संघीय संसदमा चलिराखेको छलफल, समग्रमा सरकारले कुन दिशा अंगीकार गर्न खोजिराखेको छ र प्रतिपक्षीहरूको सरकारप्रतिको अपेक्षा कस्तो खालको पाउनु भयो यहाँले छलफल चर्दै गर्दा? जेठ 7 गते सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट संघीय संसदको दुवै सदनमा सरकारका आगामी नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभयो र त्यसमा हामीले छलफल गर्ने क्रम पनि हिजो टुङ्गाएका छौँ। सम्भवतः भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिइसके पछाडि यो पास हुन्छ भन्ने मलाई लाग्छ। हामीले त्यसमा स्पष्ट गरेका छौँ, नेपालको संविधान 2072ले जुन मौलिक अधिकारको ग्यारेन्टी गरेको छ त्यसमा आधारित हुने र दोस्रो हामीले निर्वाचनको बेलामा जनताका बीचमा जुन घोषणापत्र सार्वजनिक गर्यौँ, खास गरिकन हामी समाजवाद उन्मुख आर्थिक प्रणाली अवलम्बन गर्छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्यौँ। त्यसैमा आधारित भएर सरकारको नीति कार्यक्रम आएको छ र यसले फोकस कहाँनिर गर्न खोजेको छ भने स्वाभाविक रूपमा हाम्रो कृषिको आधुनिकीकरण, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य र प्रविधिको व्यापक विस्तार मार्फत जनताहरूको जीवन बदल्ने कुरामा यसले बेसी फोकस र केन्द्रीकृत भएर आएको छ। तर आलोचना भयो, आशंका भयो, सरकारले नीति तथा कार्यक्रम ल्याएको हो कि पञ्चवर्षीय योजना ल्याएको हो? एक ढङ्गबाट संसदमा सदनमा आलोचना चलिरहेको छ। हामीले त्यसमा छलफल गऱ्यौँ। प्रतिपक्षका साथीहरू र विपक्षका साथीहरूको भनाइ के हो भने यो अब यस्ता कुराहरू ल्याउनु हुन्थेन, तर त्यो नीति कार्यान्वयन गर्ने कार्ययोजना रहेन। हामीले यसपटक एउटा कुरा भनेका छौँ, हामीले सपना देखेका छौँ। त्यो सपना भनेको नेपाल बदल्ने सपना हो र हिजोकै खालको परम्परागत ढङ्गबाट नेपाल बदलिने भन्ने कुरा हामी त स्पष्ट छौँ। त्यसकारण हामीले त्यो कुरा झ्याप्प ल्याउँदा साथीहरूलाई करेन्ट लागे जस्तो भए हुनसक्छ, तर त्यो करेन्ट लागेको जस्तो मान्नुपर्ने केही आवश्यक छैन। यहाँ तपाईँ चर्चा चलेको छ नेपालमा रेल गल्ने कुरा सपनाको कुरा भयो, ग्यासबाट के अरे पाइपबाट ग्यास जाने कुरा सपनाको कुरा भयो, राजमार्ग चौडा बनाउने कुराको सपनाको कुरा भयो भन्ने खालको जुन तर्क छ, मेरो प्रश्न छ त्यसमा। आज कम्बोडियामा, भियतनाम र बङ्गलादेशमा रेल गुड्न हुन्छ, नेपालले के अपराध गर्यो कि नेपालमा रेलको कुरै गर्न नहुने? सपना त देख्न सक्नु पर्यो। सपना देखेपछि नै त्यो सपनालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। र यस बेला हामीले गरेको के हो भने हामीले हाम्रो सपनाहरू जनताको विचार राखेका छौँ र त्यो सपनालाई कसरी पुरा गर्न सकिन्छ भने कार्यविधि पनि तय गरेका छौँ। अब नेपाल यी जे कुरा हामीले जनताको विचार राख्यौँ, ठुला प्रोजेक्टदेखि साना कुराहरू, यी सबैलाई सही र व्यवस्थित ढङ्गले हामीले कार्यान्वयन गरेर जानेछौँ। त्यसका लागि हामीले नीति तर्जुमा गरिसक्यौँ। अब यसलाई ठोस रूपका लागि फेरि के छ भने जेठ 15 गते बजेट आउनेछ र त्यो बजेट मार्फत धेरै कुराहरू स्पष्ट हुनेछन्। अब प्रमुख प्रतिपक्षका मित्रहरूले त स्वाभाविक हो, अलिअलि संसदीय पोलिटिक्सभित्र सरकारलाई समर्थनै गरिहाल्दाखेरि, नीति कार्यक्रम नै समर्थन गर्दाखेरि अलिक गाह्रो पनि हुनसक्छ। हामी त्यो उहाँहरूको भावना बुझ्छौँ, तर मूलतः नेपाल बनाउने कुरामा, नेपाललाई समृद्ध बनाउने कुरामा, नेपालको सरकारले जुन कुराहरू सारेको छ योजनाहरू, त्यसलाई अगाडि बढाउने सन्दर्भमा मलाई लाग्छ अन्तर्मनबाट उहाँहरूको विरोध छैन। हाम्रो धरातलले चाहिँ के भन्छ नीति तथा कार्यक्रमलाई? हाम्रो आर्थिक धरातल, सामाजिक धरातल, हामीले राम्रो बुझेका छौँ। राजनीतिक धरातल, हामीले श्वेत पत्र पनि जारी गरेका हौँ। नेपाल श्वेत पत्रले त यी सबै कुराहरूलाई म भन्दैछु देखाइराखेको छ। हाम्रो अवस्था कहाँ छ हामीले त्यो राम्रो जानेका छौँ। म तपाईँलाई भनौँ, दुनियाँका देशहरू, चाहे युएसए भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे चीन भन्नुहोस्, पैसा पहिला भएर विकास भएका होइन नै। यति कुरा त हामीले बुझ्नुपर्छ। द्विपक्षीय सम्बन्धहरू, बहुपक्षीय सम्बन्धहरू र भएका साधन र स्रोतहरूको सही र समुचित ढङ्ग उपयोगबाट नै जापान, अमेरिका या सिङ्गापुर या चीन आज त्यो ठाउँमा पुगेका हुन्। हाम्रो चलन चल्दैछ नि, मधुसमा पैसा भएर घर बनाउँछु भने हाम्रो अहिले पनि घर बन्दैन नि। गाउँमा पैसा सबै पहिला जम्मा गर्छु मधुसमा, अनि घर बनाउँछु भने थाल्यो भने लेट भइसक्छ। त्यस्तै जस्तो विकास भएर पैसा भएको पनि छ। त्यसकारण अहिले पैसा भएन भनेर यहाँ जुन चर्चा परिचर्चा छ, म एउटा उदाहरण दिन चाहन्छु। 1997मा एसियामा इकोनोमिक क्राइसिस आयो र दक्षिण पूर्वी एसियालाई त्यसले असाध्यै प्रभावित गर्यो। मलेसियामा महाथिर हुनुहुन्थ्यो। महाथिरलाई पैसाको अभाव थियो। अन्तर्राष्ट्रिय दात्री संस्थाहरू, खास गरिकन अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूले सशर्त ऋण उहाँको बिचमा अफर राखे, तर त्यसलाई मलाई अस्वीकार गर्नुभयो र त्यो सङ्कटबाट मलेसियालाई अगाडि बढाउनु भयो। कुरा पैसाको भन्दा पनि कुरा भिजनको, कुरा लक्ष्यको र लक्ष्य प्राप्तिका लागि इमान्दारिताको। मलाई के लाग्छ भने हाम्रो नेपालमा जे खालका प्राकृतिक साधन स्रोत हामीहरूसँग छन्, त्यसको समुचित ढङ्गले व्यवस्थापन गर्दाखेरि हामीले यी लक्ष्यहरू हासिल गर्न सक्छौँ। त्यो भएर पैसाप्रति धेरै चिन्ता र चासो व्यक्त गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। प्रवृत्तिमा समस्या छ, तपाईँले भने जस्तै इमान्दारितामा समस्या छ, संरचनामा समस्या छ, कर्मचारी तन्त्रमा समस्या छ। एउटा कुरा म दुई तिनवटा कुरा म तपाईँसँग सहमत छु, मैले राख्छु। त्यो
एउटा नेपालको संविधानले यति धेरै मौलिक अधिकार जनतालाई दियो कि विकसित देशहरूले आफ्ना नागरिकलाई दिन नसकेका अधिकारहरू पनि हामी दिने कुरा संविधानमा लेख्यौँ। अब लेखिहाल्यौँ, अब कसरी लेख्यौँ के लेख्यौँ त्यसको बारेमा म जान्न चाहन्न, तर हामी त्यसमा अलिकति वस्तुवादी भएनौँ कि भने मलाई अहिले पनि लागेको कुरा हो। दोस्रो कुरा, हाम्रो वर्किङ कल्चर जुन छ यो कल्चरलाई नबदल्दाखेरि यी खालका लक्ष्यहरू प्राप्त हुन सक्दैनन्। यो कुरा हामी स्पष्ट हुनुपर्छ। अहिले पनि तपाईँको हाम्रो सार्वजनिक खरिद प्रक्रियाको अवस्था के हो, हाम्रा फाइलहरू घुमाउने तौर तरिका के हो, हाम्रा योजनाहरू छनौट गर्ने तौर तरिका के हो, यी तौर तरिकाहरूमा गम्भीर ढङ्गले हामीले बहस समीक्षा त गर्नै पर्छ र आवश्यक पर्दाखेरि संरचनागत ढङ्गले ठुलै सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो वर्किङ कल्चर हामीले बदल्नै पर्छ। र अर्को भनेको तपाईँको करप्सन हो। आज करप्सनको अवस्था कस्तो छ भने सामान्य वार्डमा डोजरमा घन्टामा पैसा खानेदेखि लिएर ठुल्ठुला योजनाहरूमा तपाईँको राम्रैसँग तर मार्ने कुराहरू समाचारका विषयहरू बनिराखेका छन्। त्यसकारण सरकारले यी लक्ष्यहरू हासिल गर्नका लागि सबभन्दा पहिला कुरा वर्किङ कल्चर बदल्नु पर्यो। त्यो भनेको के हो भने कर्मचारीमा ठुलो रिफर्मको जरुरत देख्छु मैले। त्यो गर्न सरकारले खुट्टा कमाउनु हुँदैन। दोस्रो कुरो, देशमा मौलाको भ्रष्टाचार, चाहे त्यो नीतिगत भ्रष्टाचार होस् चाहे अरू कुरामा हुने भ्रष्टाचार होस्, त्यसलाई पुरा नियन्त्रण गर्नका लागि सरकारले असाध्यै कठोर कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भइसके पछाडि मलाई लाग्छ धेरै चिजहरू ट्र्याकमा आउनेछन् र हामीले यी लक्ष्यहरू प्राप्त गर्नेछौँ। भनेपछि हामीसँग पैसा होइन प्रतिबद्धता चाहियो नीति तथा कार्यक्रमका लागि, नयाँ नेपाल निर्माणका लागि अथवा समृद्ध नेपाल निर्माणका लागि। एक्ज्याक्टली त्यो प्रतिबद्धता तपाईँहरूको पार्टी पङ्क्तिमा चाहिँ तयार भयो हो? पार्टी एक हुनुभएको छ, नेपाल कम्युनिस्ट पार्टीले त्यो प्रतिबद्धता व्यक्त गरेको छ। तर समस्या धेरै छन्। त्यही पार्टीका भित्र रहेका पात्रहरूलाई हेर्ने हो भने, प्रवृत्तिहरूलाई हेर्ने हो भने समस्या छ, विद्यमान विगतमा देखिएको समस्या हो। अनि एउटा कुरा चाहिँ प्रवृत्तिहरू सुधारिएर आएका छन्। मैले एकजना नाइजेरियाको राष्ट्रपतिको जस्तो लाग्छ, मैले युनिभर्सिटी पढ्ने बेलामा उनको एउटा लेक्चर सुन्ने अवसर पाएको थिएँ। उनले के भन्थे भने लोकतन्त्र एउटा प्रक्रिया हो, यो प्रारम्भमा सबै असल हुँदैन लोकतन्त्रभित्र, तर यस्तो प्रक्रिया यसलाई छोडिदिइराख्नुपर्छ। यो सुध्रिँदै आउँछ र साँच्चीको लोकतन्त्रमा यो ल्यान्डिङ गर्छ। भन्न खोजेको अर्थ के हो भने पार्टीभित्र पनि समस्याहरू थिए, प्रवृत्तिहरू थिए, नेपाली समाजभित्र पनि समस्याहरू छन्, प्रवृत्तिहरू छन् र लोकतन्त्रभित्र नै कतिपय कुराहरू प्रवृत्तिगत समस्याहरू छन्। तर यस्ता प्रक्रियाहरू यसलाई छोडिदिइराख्नुपर्छ, यसमा रिफर्म हुँदै जान्छ र धेरै हामीले हिजोभन्दा आज रिफर्म गरेका छौँ। र मलाई के विश्वास छ भने अब यो शक्तिशाली कम्युनिस्ट पार्टी बनिसके पछाडि र दुईटा अध्यक्षको प्रतिबद्धतालाई मैले आधार मान्ने हो। उहाँहरूको प्रतिबद्धता के छ भने नो करप्सन। अब यो सही हुन्न। देश र जनतालाई केन्द्र भागमा राखेर जसले काम गर्छन् ती मान्छे राजनीतिमा टिक्छन्, तिनलाई प्रोत्साहित गरिनेछ। जो मान्छेले देश र जनताको खिलाफमा गएर व्यक्तिगत स्वार्थलाई केन्द्रमा राख्छन् ती मान्छेलाई दण्डित गरिनेछ भने सार्वजनिक प्रतिबद्धता हो। मैले त्यसलाई चाहिँ विश्वासको आधार मानेको छु। र अब हाम्रा बिचमा जे समस्याहरू थिए, हिजो पार्टीका आडमा जे खालका तपाईँका गलत कामहरू भए, मलाई लाग्छ अब त्यस ठाउँबाट दोहोरिने अवस्था छैन, पार्टी धेरै अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने ठान्छु। अब जस्तो सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि हामीले 3-5 वर्षको बिचमा नेपालबाट श्रम बजारमा नेपाली जनशक्तिलाई नजाने वातावरण बनाउने भनेर एक खालको प्रतिबद्धता व्यक्त भएको छ। हाम्रो लक्ष्य हो, लक्ष्य राखेको छ सरकारले। तपाईँ जस्तो बाहिर बसेर विद्यावारिधि गरेर नेपाल आउँदै गर्दाखेरि प्रवासमा रहेका नेपालीहरूको समस्या अथवा प्रवासमा रहेका नेपालीहरूले नेपालको समृद्धिसँग सहयात्रा गर्न चाहिराखेका ती आकांक्षाहरूलाई यो सरकारले कसरी जोड्छ त? पहिलो कुरा, नेपालीहरू आज यति धेरै बाहिर श्रम बजार बाहिर बन्द गर्ने कुरा, गएकालाई फर्काएर यहाँको समृद्धिमा जोड्ने कुरा। पहिलो कुरा, नेपालीहरू धेरै बाहिर किन जानुभयो, त्यहाँबाट हामीले बहस सुरु गर्नुपर्छ। जसका पनि पुस र पुल फ्याक्टर हुन्छ। एउटा धकेल्ने थियो, एउटा तान्ने फ्याक्टर थियो। धकेल्ने के थियो, हामीसँग द्वन्द्व थियो। धकेल्ने के थियो, हामीसँग बेरोजगारी समस्या थियो। धकेल्ने के थियो, हामीसँग राजनीतिक अस्थिरता थियो। यस कारणले र उता तान्ने फ्याक्टर्स के थियो भने तपाईँको श्रम बजारमा मान्छेहरूको अभाव थियो, आकर्षण थियो, सेवा सुविधा थियो र नेपालको कन्टेक्स्टमा भन्दाखेरि उहाँ धेरै तलब पाइने अवस्था थियो र जीवन पनि राम्रोसँग व्यतीत गर्न सकिने भन्ने खालको स्थिति थियो। यो खालको कारणले धेरै नेपाली युवाहरू बाहिर जानुभयो। त्यो एउटा हाम्रो संस्कृति जस्तै बनिसक्यो। दिनको 600-700 युवाहरू जाने कुरा त तपाईँको विभिन्न रिपोर्टहरू प्रकाशित भइराखेका छन्। अब हामीले भन्ने खोजेको कुरा के हो भने सबै कुरा एकपटक त सम्भव नहोला, तर हामी जुन मेगा प्रोजेक्टहरू सुरु गर्न खोज्दैछौँ, मानुस हामी रेल मार्गको कुरा गर्दैछौँ, बनाउने कुरा गरे आयो। यो लेखेर सिरानी मुनि राखेर अनि सपना देख्न लेखाएको कुरा होइन, बनाउने भन्ने नै कुरा हो। राजमार्ग चौडा बनाउने भन्ने नै कुरा हो। हाइड्रोमा व्यापक लगानी गरेर उत्पादन वृद्धि गर्ने नै कुरा हो। यी सबै गर्नका लागि हामीलाई को चाहिन्छ? मजदुर चाहिन्छ। त्यसलागि हामीले के गर्नु पर्यो? हाम्रा मजदुरलाई नेपालमा फर्काउने हिसाबले हामीले काम गर्नु पर्यो। यतिकै त फर्किँदैन नि फेरि। त्यसका लागि मैले अस्ति संसदमा के भने अहिलेको ज्याला नीतिमा व्यापक परिवर्तन गरौँ। यो नभए फेरि पनि हामी मजदुरहरू फर्काउन सकिँदैन। कम्तीमा ज्याला नीतिमा व्यापक परिवर्तन गर्ने, उनीहरूको जीवनको सुरक्षा गर्ने र बिमा जस्ता नीतिहरू, इन्सेन्टिभ मेकानिजम जुन हामीले तय गर्यौँ भने मलाई के लाग्छ भने कतार र मलेसियामा श्रम बेचिरहेका नेपाली युवाहरू आफ्नै देशमा फर्किन चाहन्छन्। किन बाहिर बस्दा त्यो राष्ट्रियताको भावना कस्तो हुन्छ भनेको त मैले राम्रोसँग अनुभूति गरेर आएको छु। किन म 13 वर्ष बसेँ।
कति पीडा हुन्छ त्यहाँ बस्दाखेरि अर्काको देशमा भन्न त भन्छन् आज मानव अधिकार छ दुनियाँ छ सबैले भाषण दिन्छन् तर त्यहाँ व्यवहार तेस्रो दर्जाकै नागरिक छन् आफूमाथि शासन गर्ने माथि चुनिनेबाट त तपाईँ वञ्चित हुनुहुन्छ नि त्यो समाजमा जतिसुकै बस्नुहोस् त्यहाँ त्यसो भएको हुनाले सबैलाई के छ भने इच्छा त नेपालमै आएर केही काम गर्नुपर्ने छ त्यसका लागि नेपाल सरकारले मैले संसदमा कुरा राखेको छु विशेष इन्सेन्टिभ मेकानिजम तयार गरेर प्रवासी नेपाललाई फर्काउनुपर्छ यत्तिकै आउनुहोस् अब देश बनाइहाल्छौँ भनेर यहाँ पनि अप्ठ्यारो स्थिति छ मान्छे फर्किन तयार छैन त्यसका लागि हाम्रोमा दुई तिनवटा कुरा भन्नु पर्यो एउटा कुरा प्रवासी नेपालीहरू नेपालमा लगानी गर्न खोज्नु भएको छ तर सबैभन्दा ठुलो अप्ठ्यारो कसले पारेको छ कर्मचारीले पारेको के नियमहरू खोजेर मान्छेलाई निराश बनाएर फर्काइदिने यो कुरालाई सबभन्दा पहिला हामीले सुधार गर्नुपर्छ नेपालीहरू जो बाहिर ज्ञान र सिप हासिल गरेका छन् पुँजी छ आउनुहोस् मस्ट वेलकम तपाईँलाई कहाँ नियममा समस्या पऱ्यो हामी त्यसमा काम गर्नेछौँ ल नेपालमा लगानी गरौँ भनेर उहाँलाई आकर्षित गर्नु पऱ्यो दोस्रो हामीले मजदुर फेरि फर्काउनै पर्छ यी नेपालमा यी ठुला प्रोजेक्टहरू सुरु गर्नु मजदुर पुग्दै पुग्नु आज तपाईँको मध्यपहाडी लौमार्ग पिच गर्ने क्रममा बाग्लुङ जानु भने भुटानको मान्छे मजदुर भेटाउनुहुन्छ अनि यी नेपाली युवा नफर्काइकन तपाईँ देश बनाउँछु भनेर गफ गरेर हुन्छ त्यस कारण यिनलाई फर्काउने आइडिया के हो यिनलाई फर्काउने विधि के हो भन्दा उनीहरूले त्यहाँ जति कमाउँछन् त्यति नै हामीले पैसा दिन नसकौँला श्रमको सम्मान तर श्रमको सम्मान म श्रम गरेर नेपालमा बाँच्न सक्छु मेरो परिवार पाल्न सक्छु र म केही भइहाल्यो भने काम गर्ने सन्दर्भमा मेरो परिवारलाई राज्यले हेर्छ भन्ने खालको वातावरण त हामीले तय गरिदिनु परेन त्यसकारण यस्ता खालका कुराहरू हामीले नीतिगत सुधार गरेपछि धेरै युवाहरू नेपाल फर्किनुहुन्छ मलाई लाग्छ सरकारले पनि यी कुराहरूलाई आधार मानेर 5 वर्षभित्र हामी ठुल्ठुला प्रोजेक्ट सञ्चालन गरे पछाडि नेपालको मजदुरहरूलाई हामी नेपालमा फर्काउन सकिन्छ या नेपालबाट कोही पनि थप रोजगार खोज्नका लागि बाहिर जानु नपर्ला भन्ने हिसाबले यो कुरा ल्याएको भन्ने मलाई लाग्छ मेरो अर्को पनि यसमा कुरा के छ भने धेरै देशहरूले आज जहाँ जहाँ प्रगति गरेका छन् पछिल्लो चरणमा हेर्नुभयो भने अफ्रिकाका कतिपय देशहरूले त डायस्पोरा घर फर्काउ अभियान सञ्चालन गरिसके किनकि कसरी हुन्छ उनीहरूलाई फर्काउने भनेर चीनले एकैचोटि 50,000 इन्जिनियर अमेरिकाबाट फर्काएको कुरा त समाचारमा आइरहेका छन् भारतले फर्काइरहेको छ भने हामीले पनि अलिकति छाती ठुलो बनाएर अब विदेशमा ज्ञान सिकेका छन् पढेका छन् यी आएर भाग खोज्छन् भन्ने खालको जुन माइन्डसेट छ नि यसलाई बदलिदिनुपर्छ नेपालको हितमा उनीहरू पनि नेपालकै मतलब सन्तति हुन् यसलाई फर्काउँ भनेर उनीहरूलाई फर्काउने हिसाबले विशेष इन्सेन्टिभ मेकानिजम तयार गरौँ भन्ने चाहिँ मेरो आग्रह हो अब जस्तो सरकार यति बेला बजेटको तयारीमा जुटिराखेको छ तपाईँले भनेका पूर्वाधारका लागि बजेट कति छुट्याउँछ सरकारले नीति एका ठाउँमा बजेटहरूकोतिर गयो भने सपना देख्नुको कुनै कम्युनिस्टकै सरकार छ कम्युनिस्टकै नीति भयो यो प्रक्रियामा नेपालको समग्र अर्थतन्त्र बुझेका अर्थमन्त्री हुनुहुन्छ आशा गरौँ अब अहिले संघीय संसदको सांसद हुनुहुन्छ नीति तथा कार्यक्रम बजेटको बीचमा बसेर संवाद गर्दै गर्दा तपाईँहरूले सांसदको पूर्वाधार विकास कोष क्षेत्र विकास कोषको बजेटका लागि मरिहत्ते गरेर लबिङ गरिराख्नु भएको छ अब यसको औचित्य के छ हामीसँग तल्लो तहमा सरकार छ बीचमा प्रदेशको सरकार छ केन्द्रमा यति शक्तिशाली सरकार छ ठुल्ठुला योजना ल्याइराखेको छ झोलामा पैसा लिएर गाउँमा जानका लागि यति धेरै मलाई लाग्छ तपाईँले यो विषय उठाउनु हो नेपालको पत्रपत्रिकामा पनि यो विषय आएको छ र संसदमा कतिपय माननीय सभासदले पनि यो विषय प्रवेश गराउनु भएको छ मैले बुझेसम्म सभासदले सिधै हामीलाई पैसा दिनुहोस् हामी झोलामा बोकेर जान्छौँ भन्ने विषयको तर्क गर्नुभएको छ भन्ने मेरो बुझाइ छैन हिजो हामीले के अभ्यास गऱ्यौँ भने तपाईँको सभासदको कोष भनेर गाउँमा चाहिँ योजनाहरू तर्जुमा गर्ने छनौट गर्ने अधिकार सभासदहरूलाई केही दियौँ केही मात्रामा दियौँ र कतिपय ठाउँका काम गरेका तौरतरिका त्यसलाई वास्तवमा भन्नुहुन्छ भने बदनामकै हिसाबले हेर्ने स्थिति रह्यो कतिपय मान्छेले इमान्दारपूर्वक काम गर्नुभयो तर अहिले चर्चा केसको बढी आएको छ जहाँ तपाईँ त्यहाँ बढी चर्चा आउँछ त्यसले गर्दाखेरि वास्तवमा यसलाई नयाँ विधि एउटा तय गर्नुपर्छ भन्नेमा सरकारको ध्यान छ भन्ने मलाई लाग्छ अब तपाईँले प्रिन्सिपल्ली म एकदम एग्री छु म सहमत छु कि सभासदको काम भनेको नीति निर्माण गर्ने भन्ने कुरा कसैको दुईमत छ जस्तो मलाई लाग्दैन किनभने हाम्रो भूमिका केन्द्रीय सांसदको अझ विशेष भूमिका भनेको के हो भने पोलिसी लेभलमै हामीले छलफल गर्नुपर्ने बढी ध्यान दिनुपर्ने कुरा हो तर हामीले कुन खालको अभ्यास गर्दै आयौँ भनेदेखि सभासदलाई सिधै विकाससँग विभिन्न कोणबाट जोड्दै आएको हुनाले एकैचोटि यसबाट ब्रेक थ्रु गर्ने कुरा अलिकति जटिलतातर्फ गएको हो कि भन्ने खालको एउटा बुझाइ भएर समाजसँगको सम्पर्क टुट्छ भने त्यो चिन्ता पनि होला र एउटा अभ्यासलाई चाहिँ एकैचोटि ब्रेक थ्रुमा जाँदाखेरि केही समस्या सिर्जना हुन्छ कि भन्ने हिसाबले यसको छलफल भएको होला भन्ने म ठान्दछु र अहिले चाहिँ मलाई लाग्छ सांसद विकास कोष भनेर त आउँदैन यो हिजोको जस्तो तपाईँको सांसदलाई खुद्रा खातिर टाकटुक पैसा बाँडा भनेर त आउँदैन जस्तो लाग्छ आउनु पनि हुँदैन तर मूलतः त्यो क्षेत्रको विकास प्रक्रियामा सभासदको भूमिका कहीँ न कहीँ जोड्ने हिसाबले कुनै न कुनै हिसाबले जोड्ने हिसाबले मलाई लाग्छ केही न केही पूर्वाधार विकास भन्ने सन्दर्भमा आउन सक्छ भन्ने खालको सङ्केत हामीले अभिव्यक्तिबाट प्राप्त गरेका छौँ र त्यसलाई फेरि गलत ढङ्गले व्याख्या गर्नुपर्ने आवश्यक हो बरु गर्नुपर्ने के हो भन्दाखेरि त्यो खर्च सही ढङ्गले सदुपयोग भएको छ कि छैन त्यसलाई राम्रोसँग सदुपयोग भयो कि भएन जनताको हितमा भयो कि भएन अलि स्ट्रङ मेकानिजम बनाएर त्यसलाई मोनिटरिङ चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ र लङ रनमा त मलाई लाग्छ सबै स्थानीय तहले गर्ने प्रदेशले गर्ने भएपछि यो धेरै लामो समय बहसको विषय गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन मतलब यसको आवश्यकता हो कि होइन भन्ने सन्दर्भमा यहाँको आत्माले चाहिँ के भन्छ अनि मैले तपाईँले पर्सनली भने तपाईँको समाजसँग अथवा तपाईँसँग एउटा कुरामा म तपाईँलाई प्रश्न भन्छु यसमा मैले लुकाउनु पर्ने कारण छैन मैले निर्वाचनको लागि भाषणै गरेर आऊ
कि सांसदहरूलाई पर्सनली रूपमा पैसा दिने कुरा यो अलिकति उचित भएन कि भनेर मैले चाहिँ भाषणै गरेको कुरा म यसमा लुकाउनु पनि कारण छैन। र अहिले पनि मेरो सभासदको जहाँ कुरा सुन्दाखेरि उहाँले पर्सनली पैसा चाहिँ मागिरहनु भएको छ, उहाँलाई पनि थाहा छ हिजो कतिपय ठाउँमा सांसद विकास बदनाम भयो, यो बदनामीबाट हामी जोगिनुपर्छ भन्ने कुरा त अहिले सबै आएको सभासदलाई थाहा छ। तर उहाँहरूको कन्सर्न र अरूको पनि कन्सर्न के हो भनेदेखि सभासदलाई टोटल्ली प्योरली नीति निर्माण भन्ने हिसाबले अहिलेसम्म समाजले बुझिरहेको अवस्था छैन। हिजो हामीले त्यो अभ्यास गर्दै आयौँ, त्यस कारण कहीँ न कहीँ डेभलपमेन्टमा कुछ सेक्टरमा सभासदलाई पनि जोड्दा राम्रो हुन्छ कि भन्ने एउटा कन्सर्न मात्रै हो यो। त्यस कारणले मेरो अहिले भनाइ के हो भने स्थानीय तहसँगै परामर्श गरेर छलफल गरेर र सभासदको पनि त्यहाँ कहीँ न कहीँ रोल देखिने गरी केही मोडल आउँछ भन्ने मलाई लाग्छ। त्यसलाई हामीले धेरै टिका टिप्पणीको विषय बनाउनु जस्तो लाग्दैन। यो मामिलामा जस्तो स्थानीय तहको विकास निर्माण, पूर्वाधार विकास प्राथमिकता अथवा पूर्वाधार छनौटका सन्दर्भमा तल्लो तहमा गएर समुदायसँग जोडिएर हेर्दाखेरि प्रगति के देख्नुहुन्छ तपाईँले, जहाँ तपाईँहरू आफ्नो पनि केही हदसम्म भूमिका होस् भनेर खोजिराख्नु भएको छ? अहिले वास्तवमा भन्नुहुन्छ भने हाम्रो यो तल एकदम समस्या छ। योजना तर्जुमा गर्ने सन्दर्भमा भावनामा आएर योजना तर्जुमा गरिदिएका छौँ। मलाई लाग्छ यो भावनामा आएर कहिले पनि देश बनाउन सकिँदैन, यो कुरा ख्याल गर्नुपर्छ। मैले संविधानको असाध्यै सम्मान र आदर गर्छु, म त्यही संविधानको शपथ खाएको मान्छे हुँ। तर हामी त्यहाँ पनि कता कता भावनामा धेरै ठाउँ बगेका छौँ। त्यो भावनामा नबगौँ भन्ने मेरो भनाइ हो, यथार्थमा जानुपर्छ हामी भन्ने भनाइ हो। अहिले हाम्रो आवश्यकताहरू छन्। 21 शताब्दीका हामी नागरिकहरू सामान्य बेसिक निड्सबाट वञ्चित छौँ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारण हाम्रा फोकसहरू प्राथमिकता दिनु हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। तर त्यसको दिगोपन कसरी बनाउने, त्यसले दिगो ढङ्गले उद्देश्यहरू प्राप्ति कसरी गर्ने भन्ने सन्दर्भमा अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा स्थानीय तहका क्षेत्रहरूलाई अलिकति ओरिएन्टेसन यो योजना तर्जुमामा छनौटमा चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ पर्सनली लागेको कुरा चाहिँ यो हो। प्रदेश तहको अनुभवले के भनिराखेको छ? अब यो प्रदेश तहको त प्रदेश साथीहरू कुरा सुन्दाखेरि हामीलाई भूमिकै भएन भन्नुहुन्छ। तर मैले यहाँ माथि गाउँपालिकाको अध्यक्ष र एउटा प्रदेशको सभासदको भूमिका दाज्ने हो भने अब यो भूमिका केलाई मान्ने भन्ने कुरा, बजेटमा इन्जोय गर्ने कुरा भूमिका मान्नु भने स्वाभाविक रूपमा हाम्रो भूमिका छैन। तर बजेटलाई प्रमुख आधार मानेर पैसामा इन्जोय गर्ने या साधन र स्रोतलाई इन्जोय गर्ने कुरा ठान्नुभयो भने मलाई लाग्छ सिंहदरबारको सांसद हुनुभन्दा गाउँपालिकाको अध्यक्ष हुन बेटर छ। यदि तपाईँ साधन र स्रोतलाई केन्द्रमा राखेर त्यो इन्जोय गर्ने कुरा नै तपाईँको सबभन्दा ठुलो कुरा हो या त्यो नै अधिकार हो भन्ने ठान्नुहुन्छ त्यो कुरा त्यही नै हुनसक्छ। तर मूलतः संविधानले परिकल्पना गरेको के हो, स्थानीय तहको काम कर्तव्य अधिकार के हो, प्रदेशको काम कर्तव्य अधिकार के हो र केन्द्रीय संसदको काम कर्तव्य अधिकार के हो, प्रष्टै छर्लङ्गै लेख्न त लेखाएको छ नि संविधानले। त्यही भावना बुझ्दाखेरि हामी कोही पनि निराश हुनुपर्ने स्थिति छैन। मैले कता कता सुन्छु प्रदेशका साथीहरू, माननीय साथीहरू या मन्त्रीहरूका टिका टिप्पणीहरू आउँछन् केही पनि भएन केही पनि भएन। यो स्थिति होइन। हामी एउटा सङ्क्रमणमा छौँ, यो सिस्टमको सङ्क्रमण छौँ। हामी राजनीति सङ्क्रमण अन्त्य गऱ्यौँ, तर संरचनाको सङ्क्रमण त हामीसँग छँदैछ नि त। अहिले माथि आउँदाखेरि हामीलाई प्रश्न भन्नुभएको छ कि अब केन्द्रीय सांसदहरू योजना झोलामा बोकेर तलका योजना झोला बोकेर नआउनुहोस् भन्ने त भनिराख्नु भएको छ त। हामीले त्यही हिसाबले के अपेक्षा गरेका छौँ, अब योजनाहरू प्रदेशमा जान्छन्, कतिपय योजना तलै जान्छन्, यहाँ माथि रहने भनेका केन्द्रीय योजनाहरू रहने होला जुन संविधानले परिकल्पना गरेको छ। त्यस कारणले प्रदेश साथीहरू अहिले निराश भइहाल्न पर्ने, त्यसका बारेमा एकदम सार्वजनिक अभिव्यक्ति दिइहाल्न पर्ने बेला हो जस्तो मलाई लाग्दैन। प्रगति चाहिँ के छ यो 1 वर्षको समीक्षा अवधिमा? हामीसँग स्थानीय तहको सरकार आयो, प्रदेशमा सरकार बन्यो। अब दुईटा कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा त लामो समयसम्म हामी स्थानीय तह नहुँदाखेरि कर्मचारी संयन्त्रबाट जुन काम गरेको त्योभन्दा फार बेटर छ भन्ने ठान्छु मैले। अहिले जुन काम भइरहेको छ गति एकदम राम्रो छ, तर सुधार्न पर्ने कुराहरू धेरै छन्। मैले अघि नै भने पोलिसी लेभलमा अलिकति दिगोपन खोजेर काम गर्ने कुराहरू, काम गर्ने तौर तरिकामा वर्किङ कल्चरमा अलिकति बदल्ने कुराहरू, यी कुराहरू छन्। तर कानुन छैन, जनशक्ति छैन, पूर्वाधार छैन, बजेट छैन भनेर उहाँहरूको गुनासो छ। फेरि सँगसँगै पोलिटिसियनले गुनासो गर्यो त पोलिटिसियन हैन सर। मेरो प्रश्न कुरा छ, हाम्रो धेरै मैले पनि अहिले तपाईँलाई भने कर्मचारी समस्या, तर कर्मचारी समस्या छैन मैले गीत गाएर हुँदैन। अल्टिमेटली जनतासँग एकाउन्टेबल को जो जनताबाट निर्वाचित हो। भोलि जवाफ कसले दिनुपर्छ? बागलुङको प्रत्येक घटनाक्रमको जवाफ त मैले दिनुपर्ने होला नि, किनकि जनताले त जवाफ दिएर मसँग बढी खोज्छन् या अर्को प्रदेशको सभासदसँग बढी खोज्छन् या उसले इलेक्टेड गरेको मान्छेसँग बढी खोज्छन्। त्यसो भएर हामीले चाहिँ सधैँ कर्मचारीलाई मात्रै दोष दिएर अब त्यो त्यहाँ चाहिँ कहाँ समस्या, त्यहाँ किन तपाईँको मुभ गर्न ढिला गरेको? मान्नुहोस् कुनै नगरपालिकामा कार्यकारी अधिकारी तपाईँलाई सहयोग गरेन भने तपाईँले भन्नु पऱ्यो। एउटा सिस्टमबाट जाँदा पनि तपाईँलाई समस्या, पब्लिकले पनि कहिलेकाहीँ भन्नुपर्छ यस्ता कुराहरू, भनिदिनु पऱ्यो। तर सधैँ त्यही दोष थपाएर फेरि आफूमाथि पानीमाथिको ओबानो हुन्छ कि हुनुहुन्न। त्यो समस्या सिंहदरबारभित्रै छ। सिंहदरबारले मैले सुरुदेखि नै जोड दिँदै आएको छु, धेरै ठाउँमा मैले जोड दिएको छु, हाम्रो कर्मचारी तन्त्रमा ओभरअल रिफर्मको जरुरत छ। राम्रो काम गर्ने कर्मचारी हुनुहुन्छ, उहाँलाई सम्मान छ, तर कुरा गरेर मात्रै जिन्दगी धान्ने कर्मचारीको सङ्ख्या ठुलै छ हो। यहाँनिर संस्थागत संरचनाको सुधारको आवश्यकता छ। यसमा सरकारले खुट्टा नकमाओस् भन्ने मेरो आग्रह हो। तर हामी राजनीतिक कर्मीहरूले सधैँ
कर्मचारीले सहयोग गरेनन्, फलानाले सहयोग गरेन, यो भएन भनेर चाहिँ तपाईँको अर्कालाई दोषको भारी बोकाएर हामी उम्किने ठाउँमा चाहिँ छैन है, मैले भन्न खोजेको। किन अल्टिमेटली रेस्पोन्सिबिलिटी त हामीले लिनु पऱ्यो नि। त्यसका लागि तपाईँहरू त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ। हो, अब छलफल हुन्छ, अब बहस हुन्छ। तपाईँको हामीले कानुन बनाउँदैछौँ, अहिले यो असोजको 2 गतेभित्र धेरै कानुनहरू हामीले बनाउनु पर्ने छ, त्यसमा छलफल हामी त्यसमा छलफल गर्छौँ। यो सङ्क्रमणकालको अवस्था धेरै समय रहँदैन। अब पार्टी राजनीतितर्फ लागौँ। 2वटा पार्टी एक भएको छ, नेकपा एमालेबाट जितेर आउनुभयो, नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनको सांसद हुनुहुन्छ। समग्रमा अब तपाईँहरूको यो पार्टी कुन रूपमा कसरी अगाडि बढ्छ, यसको आवश्यकता पार्टी एकताका लागि तत्काल चुनाव जित्नका लागि आवश्यक ठानियो भनियो, तर अहिले आएर पार्टी एक भएको अवस्था छ। त्यस्तो होइन। हामीले चाहिँ यसरी बुझ्नुपर्छ, नेपालको राजनीतिको सन्दर्भमा हामीले ठुल्ठुला परिवर्तन गरिसके पछाडि हाम्रा केही नीतिगत समानताहरू देखिए, खास गरिकन नेकपा माओवादी केन्द्र हाम्रो बिचमा। हामीले संविधानमा समाजवाद उन्मुख भन्यौँ, हामीले शान्तिपूर्ण ढङ्गबाट नेपाली समाजको आर्थिक र सामाजिक रूपान्तरण गर्ने कुरा गऱ्यौँ। नेकपा माओवादी केन्द्र पनि शान्तिपूर्ण ढङ्गबाट समाजको आर्थिक र सामाजिक आर्थिक रूपान्तरण गर्ने कुरामा उसले 21 शताब्दीको जनवाद भन्ने एउटा सिद्धान्त मार्फत आयो र अबको नेपालको केन्द्र भाग, अबको नेपालको फोकस भनेको आर्थिक समृद्धि र विकास हुनुपर्छ, उसको निष्कर्ष हो हेटौँडा अधिवेशनमा खास गरिकन। र हाम्रो पनि भिरकुटी मण्डलमा भएको 9औं अधिवेशनमा हाम्रो पनि निष्कर्ष त्यही नै हो। संविधान मार्फत, संविधान बनिसकेको थिएन, प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने, त्यस पछाडि नेपालको प्रमुख एजेन्डा, प्रमुख गन्तव्य भनेको आर्थिक समृद्धि र विकास हो भन्ने हाम्रो साझा निचोट हो। त्यो प्राप्ति गर्ने विधि भनेको फेरि हाम्रो के हो भने मार्क्सवादी फिलोसफीबाट नै जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले हामी समान भयौँ। समान भएपछि 2टा पार्टी किन रहने भनेर हामी एकै ठाउँमा आयौँ र एकै ठाउँमा आइसकेपछि त्यसलाई जनताले अनुमोदन गरिदिनु। दन्त बजान छ, तपाईँहरूको पार्टी एक ढिक्का भइसके पछाडि पनि शीर्ष तहमा कतिपय नेताहरूको असन्तुष्टि, दन्त बजान त सुनिएको छ। यस्तो एकदमै एउटा जीवन्त पार्टीभित्र भएका निर्णय प्रक्रियाभित्र 100% मैले सहमत हुन्छु भन्ने त कोही पनि हुँदैन। कहीँ असहमति हुन सक्छन्, तर ती असहमति राख्ने हाम्रा आफ्नै विधि र प्रक्रियाहरू छन्। किनभने पार्टी राजनीतिभित्र जे गरो सबै मान्छेको असन्तुष्टि हुन्न भन्ने हो र? अन्तको पार्टी पोलिटिक्स पनि हेर्नुहोस् न, त्यहाँ असहमतिहरू हुन सक्छन्, त्यहाँ आफ्ना केही फरक मात्र हुन सक्छन्, तर ती हामीले एउटा सिस्टमबाटै छलफल गर्ने विधिहरू हुन्, प्रक्रिया हुन्। यी बाहिर तपाईँको मिडियामा गीत गाउने विषयहरू होइनन् र मलाई लाग्छ त्यो हुँदा पनि भएको छैन। त्यस कारणले अहिले पार्टी एउटा सपना बोकेर एकीकृत भएको यो कम्युनिस्ट पार्टी समाजवाद स्थापनाको लागि समाजवाद उन्मुख आर्थिक प्रणाली स्थापना गर्ने, फेरि यसरी बुझौँ, फेरि अहिले समाजवाद आइहाल्छ भनेर भन्न खोजेको होइन। समाजवाद उन्मुख आर्थिक प्रणालीको विकास गर्दै अल्टिमेटली हामी त्यहाँ जानेछौँ भन्ने खालको यस्तो महान लक्ष्य बोकेको पार्टी सानातिना कुरामा अल्झिनु न, हामी त्यो ठाउँमा पुग्छौँ र पुगेर नै हामी नेपाललाई 5 देखि 10 वर्षभित्र वाह नेपाल भन्ने चाहिँ बनाउने भन्ने एकदम लक्ष्य छ। अन्त्यमा त्यसका लागि यो सरकारको अघिल्तिरका प्राथमिकताहरू अब के हुनुपर्छ त्यसो हो भने संक्षेपमा? हामीले त 2-3टा कुरा त यो सबै सारी नीति तथा कार्यक्रममा त आइसक्यो। हामीले स्पष्ट रूपमा एउटा कुरा हाम्रो राष्ट्रियताको सन्दर्भमा, हाम्रो वैदेशिक नीति सन्दर्भमा हामी स्पष्ट हुनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएको। चीन र भारतसँग हामी सन्तुलित सम्बन्ध कायम गर्ने, दुवै मुलुकसँग समुद्र सम्बन्ध कायम गर्दै अन्तर्राष्ट्रिय शक्तिहरूसँग हाम्रो राम्रो सम्बन्ध स्थापना गर्दै अगाडि बढ्ने भन्ने हाम्रो प्रमुख कुरा हो। दोस्रो कुरा सुशासनकै कुरा हो। तेस्रो कुरा हामीले जुन योजनाहरू अगाडि सारेका छौँ जनताका बिचमा, त्यसलाई पुरा गर्नका लागि दृढ इच्छा शक्तिका साथ, कन्फिडेन्सका साथ काम गर्ने भन्ने कुरा। मैले अस्ति सम्झाउँदा नि भने यो सरकारले किन पनि पुरा गर्छ भन्ने मलाई लागेको भने 3टा बाहिरी कुराहरू, खास गरी राजनीतिक स्थिरता, शान्ति, सुशासनको कुरा भयो र 3टा भित्री कुराहरू। त्यो भनेको के हो भने सरकारसँग विलिङ पावर छ, सरकारसँग कन्फिडेन्स छ र ठुलो मात्रामा पब्लिक ट्रस्ट छ। यी 2टा फ्याक्टरले गर्दा नै हामीले यो कार्यान्वयन गर्न सक्छौँ भनेका हौँ। र सरकारले अहिले जुन पुरा प्राथमिकता राखेको छ नेपालको विकास सन्दर्भमा, खास गरिकन मैले भने कृषिको आधुनिकीकरण, ऊर्जाको व्यापक विस्तार, शिक्षा प्रविधिको व्यापक विस्तार र कतिपय नीतिगत ठाउँमा देखेका हाम्रो समस्याहरू, खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखेको व्यापारीकरण र शिक्षामा देखिएको 2 प्रकारको शिक्षा। एउटा देशमा 2टा नागरिक उत्पादन गर्ने खालको जुन प्रणालीको समस्या छ, यो समस्यालाई अन्त्य गरेर एउटा समतामूलक र न्यायमूलक समाज निर्माण गर्ने जुन परिकल्पना हामीले गरेका छौँ, त्यसका लागि हामीले काम गर्नुपर्छ र हाम्रा प्राथमिकताहरू तिनै हुनुपर्छ भन्ने म ठान्दछु। हुन्छ, समय संवादका लागि धन्यवाद। धेरै धन्यवाद। दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले समग्रमा सरकारको नीति तथा कार्यक्रम, सरकारले ल्याउन लागेको बजेटको तयारीको सन्दर्भमा प्राथमिकताको विषय, त्यस्तै प्रदेश स्थानीय तहमा सरकार बनिसके पछाडि स्थानीय तहमा देखिएका विकास निर्माणमा देखिएका उत्साह, समस्या र समग्रमा नेपाल कम्युनिस्ट पार्टी गठन भइसके पछाडिका पछिल्तिर देखिएका सपना र चुनौतीहरूमा केन्द्रित रहेर संवाद गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद डाक्टर सूर्य पाठकसँग। समय र संवादका लागि म फेरि पनि डाक्टर पाठकलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।